अन्य भनाइहरू द्वारा कविता अगाडि बढाउन सक्छौँ। थ्याङ्क यू सो मच दाइ। यस कार्यक्रमका प्रमुख अतिथि महोदय अग्रज दाइदिदीहरू र विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रतिनिधि महोदयहरू, आज यस कार्यक्रममा मैले सानो कविता लिएर उपस्थित भएको छु। विशेष गरी मलाई लभ पोएम लेख्न मनपर्छ र खासै अब त्यस्तो कविता होइन, बेला बेला पढ्ने गर्छु। मेरो कविताको शीर्षक छ चन्द्रमा। तिमीलाई आकाशमा हेर्ने रहर मेरो, घरिघरि बादलले छेकिरहन्छ। तिमीलाई आकाशमा हेर्ने रहर मेरो, घरिघरि बादलले छेकिरहन्छ। फेरि पनि नियालिरहन्छु समय बित्दै जान्छ, फेरि पनि नियालिरहन्छु समय बित्दै जान्छ। सम्झन्छु सुन्दर छौ टाढा छौ, तर समयको दासत्वबाट भने हामी उस्तै। सम्झन्छु सुन्दर छौ टाढा छौ, तर समयको दासत्वबाट भने हामी उस्तै। फरक यति मात्र तिमीले आफ्नै अक्षमा घुम्नु छ, मलाई मेरै भूमिका निभाउनु छ। फरक यति मात्र तिमीलाई आफ्नै अक्षमा घुम्नु छ, मलाई मेरै भूमिका निभाउनु छ। तर पनि आशाहरू ढकमक्क फुलेका छन् मनभरि, तर पनि आशाहरू ढकमक्क फुलेका छन् मनभरि। तिम्रो सतहमा उत्रिएर भूगोलहरूमा डुल्ने रहरहरू, तर वास्तविकता अन्तरिक्ष यात्री बनेर तिमीलाई भेट्नु मेरो सामर्थ्यभन्दा बाहिरको कुरा। तर वास्तविकता अन्तरिक्ष यात्री बनेर तिमीलाई भेट्नु मेरो सामर्थ्यभन्दा बाहिरको कुरा। यसैले त तिमीलाई भावनामा भेट्छु कवितामा कोर्छु, यसैले त तिमीलाई भावनामा भेट्छु कवितामा कोर्छु, अनि गीतका हरफहरू बनाएर नोट गर्छु। यसरी नै रमाउँछु मेरा प्रत्येक रातहरू, किनकि मलाई उजेली दिने तिमी चन्द्रमा, किनकि मलाई उजेली दिने तिमी चन्द्रमा। धन्यवाद।